यसका बारेमा हामीलाई भर्खरै जानकारी भएको छ। अब के विषयमा के कारणले किन उहाँलाई पक्राउ गरेको हो भन्ने कुराको बारेमा हामी जानकारी लिइराखेका छौँ। त्यो जानकारी लिइसकेपछि के का लागि किन कसरी पक्राउ गरेको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अनि हामी यो बारेमा आफ्नो धारणा सार्वजनिक गर्छौँ। र यसरी संसद चलिराखेको बेलामा कुनै पनि माननीय सदस्यलाई पक्राउ गर्यो भने त्यसको तत्काल त्यसको जानकारी जुन हाउसको उहाँ सदस्य हो, जस्तो प्रतिनिधि सभाको सदस्यलाई पक्राउ गरिरहेको छ भने यसको तत्काल सभामुखलाई जानकारी दिनुपर्ने हुन्छ। अब सभामुखलाई जानकारी दिएको छ कि छैन हामी त्यो पनि बुझिराखेका छौँ। र जानकारी दिँदाखेरि के मुद्दामा किन कसरी पक्राउ गरेको रहेछ त्यो चाहिँ त जानकारी हामी लिन्छौँ र त्यसपछि हामी यो बारेमा आफ्नो धारणा भन्छौँ।